फुल चढाए देवतालाई सम्झिएर मैले दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले रुद्राक्षको माला जप्दै सम्झिए देवतालाई अबिर केसरी हाल्न थाले नछोडी एक्लै म पनि लैजाऊ भगवान म पनि तिम्रै भक्त हुँ लैजाऊ भगवान म पनि तिम्रै भक्त हुँ लैजाऊ भगवान म पनि तिम्रै भक्त हुँ 33 कोटी देवी देवताको शरण परी श्री न्युराए हात पछि राखी साष्टाङ्ग दण्डवत गरी लैजाऊ भगवान म पनि तिम्रै सन्तान हुँ लैजाऊ भगवान हे लैजाऊ भगवान म पनि तिम्रै सन्तान शङ्ख बजाए घण्ट बजाए देवता खुसी पारेन चञ्चल हुने यो मनलाई आफ्नै अधीन पारेन देउताको बास जान्छु नि म पनि कैलाश देउताको बास जान्छु नि म पनि कैलाश कहिले भन्छौ हतार भो कहिले भन्छौ कामा कालो कपाल फोरेर सेतो भइसक्यो कहिले जप्ने राम मैले बेरा भइसक्यो कहिले जप्ने कृष्ण नाचगान गरौँ भोलि पो के होला गङ्गाजीको किनारामा आज उल्का भएको यदुवंशी नाश गएन मुसल पैदा भएको राजा मुसलमानको भस्म खरानी आउँछ कली बेसोमा नास्तिक झण्डा झल्काउँदै भाग्छ कली रामनामका हाँसका धारा बगाउँदै रक्षा गरान हे कृष्ण भगवान रक्षा गरान कहिले लान्छन् कोखमा कहिले लान्छन् डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा रक्षा गरान हे कृष्ण भगवान रक्षा गरान आउँदै गरान हो कृष्ण भगवानलाई सम्झेर आउँदै गरान हो कृष्ण भगवानलाई सम्झेर चिरासनी भगवतीको उत्पत्ति मस्जिद निवासी शाहजहान खडात र सुमाकोट निवासी नैते द्वादी मानतोरा कारी गाउँ डाँडामा खेत जोत्ने बेला चिरासनी भगवती पाएको भन्ने भनाइ छ। यो शिला आजभन्दा करिब 13-14 वर्ष अगाडि प्राप्त भएको भनाइ छ। जुन बेला कुमावगढ बालटो राज्य थियो त्यस भेकमा त्यति बेला चिरासनी भगवती पाएको किम्बदन्ती रहेको छ। अतः शिला पाउनुभन्दा अगाडि खेत जोतिरहेका नगते लोहार र शाहजहान खडातले हलो जोतिरहेका बेलामा शिलामा हलोको फाली लाग्यो। फालीले शिलाको चोट पर्न गई। शिलाबाट एकतिर दुध एकतिर रगत बग्न थाल्यो। त्यो अवस्था देखेर शाहजहान खडातले आफ्नो शरीरमा लगाएको बोटो खोली शिलालाई ढाकिदियो अनि तुरन्त घरमा गएर तामाको तौली ल्याई उक्त शिलालाई ढाकिदियो। करिब 15-20 वर्षसम्म त्यो खेतमा खेतीपाती पनि भर लगाएन, पूजाआजा पनि भएन। पछि श्राडको देवता महादेव महारुद्र कैरेला बेताल औल ढुन्डुली डणदाको घटाल मस्टु भूमिराज मोभेरा लाठो बठवाल कालीगढा भगवती देवताले नभागको स्तुति गरे। त्यो ठाउँमा मनसागिरी र साध्य गर्ने योगीले नभा लगाए। त्यस्तै दिनदेखि सबै मान्छे नभा सतुवा लगाउन चलिआयो। श्रेष्ठाखेरं जगदिदं सशत पुरुषं शक्त्या रचयति गुणया परिपातु विश्वं बद्माजनेतनेतमैते विष्णु रुद्रस्य समृद्धि तथा समस्ता तस्यै नमस्तु जगदम्बिकायै श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव सगना बोला सरस्वती लग्नाई बोला बृहस्पति बोला माया सगना बोला कोरे माया बोलनी सगना शेत कोरे माया लक्षणै बोलनी। हरि
हरियोडो दुबो होलो पेलै पेटाया होलो तो हेरे होलो मनै गाजै पेला पिटाया माइत सुगिला चेता हुन्न तिनै हुन्न मनै गाजै नवाह सप्ताह पूजाका यज्ञमा बामनै छैन न्युताइदियो बेतुवा बामन नारायण जोगा जगेनाइमा के रे चाहिन्छ नारायण देवका यज्ञमा सोखोइ माटो चाहिन्छ ल्याउन नार सोखो माटो ल्याऊ कहाँ ल्याउ सोखो माटो कणी पूर्वै दिशा धुबी चढी हुन्छ उहाँ ल्या सोखो माटो उहाँ ढेलेको रे आलो माटो थापिदिया बालो माटो थापिदिया आलो माटो दाबिदिया पुरा बर्मा पुरा बेटी पुरी दिया चुनैका गौधुलारे पुरी दिया पुरे हुन्न नारायण कोशी कति हुन्न बेटीका कुना कति हुन्न कोठा कति हुने डन्डकी हार तिसै हुन्न बेटीका कोठा तिसै हुने हार नारायण जोगा यज्ञमा क्यौ सार चाहिन्छ नारायणका यज्ञमा पङ्गे काम चाहिन्छ काँरे ताम पङ्गे काम जरा मन भयो काँरे ताम पङ्गे काम उपडी ठुइ भयो आतल पातल जरा मन भयो यज्ञमा उपडी भयो विरागमा मन दिने छैनन् कुनै सज्जन यसलाई दिनु दोष धर्म कलिको जानेर रोक्नु मन यम पर्वजान्त मनोभेदमुभेद कृतं दैवायन भेदकातराजुभाउ पुत्येदितमैतात भूपेनेन्दु तं सद्वभूतैत मुनिमान तोस्मि बस्दामा तिमीलाई दुर्बल भयो हे भक्ति वैराग्य हो अर्को कारण छैन यो विषयमा भक्ति बुझे सत्य हो विषय कोस्नी सकिकन ऐति यस्तो भक्ति सकित भइन् बुझी बाबा त्यसको सोधिन बिना नारलाई फेरि आज्ञा हुने नगरेर देरी जाने गोर गरेको अपराधलाई छाडिदिए निपते के दुष्टलाई ती भक्ति गोरी बिनाउँदा सुनेर बात भोलि तिनाद मुनि हर्ष साथ तार सत्यको द्वापरमा पहिरे भैसौँ गतौ ते धन्डो कर्मेले यसको हुँदैन फल उत्तम प्राप्त कहिले जो दिन्छ नाम जपी सत्फल कलिले गर्ने कीर्तन विष्णुको वचनमा सदा भक्ति गरी सारा त्यता भइसक्यो बाँकी रह्यो काशी पत्नी साथ नहुँदामा हुन गयो बाँकी पाउ बन्यो तीर्थ गएन हाल्य गएन दान कानले सुन्नु हरि कथा मनले गएन ध्यान भारतवर्ष कुरुक्षेत्रका पुण्य शुभ धाम आत्मशान्ति गएन पैठ लौन जाम नाचन कृष्ण झल्केर गोपिनीको मनैमा रुन्छन् गोपी सम्झेर भिनका बनैमा गङ्गाजीको किनारामा आज उल्का भएको आज भन्यो भोलि भन्यो जिन्दगी बित्यो नि हरि भजन कहिले नभुलौँ हरि भजन कहिले नभुलौँ
सत्युगमा सेतो वर्ण कलियुगमा कालो माता पिता दुवैलाई तिनै दिनमा कालो बुद्ध मेरो प्यारो साथी यता सुन न आजबाट सक्यो मेरो हुकुम शासन गृहस्थीले गर्नुपर्छ सदा व्यवहार काम भजन कीर्तन गर्नुपर्छ नमानेर शर्म बुद्ध मेरो प्यारो साथी यता सुन न यो ज्ञानलाई नबिर्सनु मनले गुण नमेशेष्टमासेन मविदस्य मामतिं कथामेश्वर कुशल सुनको पृथ्वी तीर्थाद सत्य गत्वा परमा पहिरे वैशों गरम तपते तटुलोन कर्मेले यसको हुँदैन हो त प्राप्त कहिले जो दिन्छ नाम जपी सत्फल कपिलीले तर जन केवल नामको जप गरी छन् भक्ति भेट्ट हुने चारै युगमा पैदा नगरिने मानिन्छ त्यही कारण फेरि बिन्ती गरी मुनिष दबै पहिले सरीका हुन् यसको केही भए उपाय से लोक गएन सही उठन् यस्तो बात भनी प्रणाम खुसीले देवशीलाई गरिन् के भन्छन् मैले भने कर भई जोरेर न्योरिरहे अज्ञानादान्त वेद सगोटी समापर सुधाज्ञायी कथा सारम कर्ण रसायनम भक्ति ज्ञान विराग गाब्दो विवेको भते मान मायामा व्यत्सैव वैष्णवे कृति कथम भद्गे भक्ति शिवाय छैन रोगै हो मुक्तिदाता पनि सोही कारण भक्तिलाई सबैले मान्छन् होली हुन् भनी भन्नुभयो तिमीलाई श्रेष्ठ पृथ्वीले सायोज्य भक्ति दिने राम्रो सृष्टि गरी हुकुम दिनुभयो कल्याण भेट्टाइने यहाँ गोरो करो प्यायो जीव सहसाधाम गत कृषा कन्तस्थैव सोध्ने क्यों बढाएन गरौँ मके काम भन्यो तिमीले आज्ञा भयो खुसी भई प्रभुले मेरा भएका त्रिभक्त ज्ञानी तिनको गरे पालन समानी शेषान्त श्रेय पावना तथावनम कृष्ण प्राप्ति करम सस्तो साधन तद्वाधनम स्वीकार आज्ञा प्रभुले गरियो आयो तिमी भूतलमा अघि जो स्वीकार तिम्रो श्रीको मनले ढाँसी पनि मुक्त दिए प्रभुले चिन्तामणि सकं सदा द्युषक सम्पदं वैसन्ति कृतो वैकुण्ठं युगदुर्लभम् आए लिएर स्थित भई वैराग्यको साथमा ज्ञान वैराग्य जागृति नाथजी भक्ति ध्यास मुक्ति वासुदेवाय नमः अथ द्वितीयोऽध्याय नाद भाष बिताखिरे शेवारे औ चिन्तयित्वा कथं शीघ्रं चरणं बोधं दुःखं गमिष्यति द्रौपदी च परित्यातायेन कौरव कस्मात् पायिता गोसौन्दर्य शीघ्रं कामिनो गत भक्ति प्रिया तस्य शतं पार्थोऽधिका त्वया हस्तो भगवान् सामान्यनि च गृहेष्वपि पूरा पाठ सकेत सातति जले पहिले विसर्जन गरी पुराण कथितां श्रीकृष्ण लीला स्मृताम् ध्येयं सदा परिवेग्नमवेग्न देयं तेतास्पदं शिवविदंसं तुतिवन्द्यनाथं वन्दे महापुरुषते चरणारविन्दम् यं परवजान्तमनुवेदमुवेदग्रेतं दैवायनो विरकतराजुहाव पुत्येति तन्मयतया तभो विनेदो तं सर्वभूतैते मुनिमानतोऽस्मि कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गी हरिचन्दनं शूलनेतं कण्ठे च मौक्तावली कूपस्थे परिवेष्टितो विजयते गोपालचूडामणि गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्रतनया चैमन्वती वेदिका
शिवदा प्रेतपति तया सनादि ख्याता चया गण्डकी पुण्या पुण्य बन्धु नौ मङ्गलम यो कवि दिन्छ बाबु माथि छ तुमका माथि कहाँ राखेको हो पराग नारद सरोष पुण्डरीक व्यासाम्बरी शश्वश नगभीष्मदाल्बन रुक्माङ्गदाय जन वशिष्ठ विभीषणादिन पुण्यानि मां भागवतान् नमामि तौताशुतशतश्रेष्ठ राज्यरश्मि धर्मेष्ठ आर्यवसायद्गातरण्यं मायामृगं रहितयोष्टभानुमदावत् वन्दे महापुरुषते चरणारविन्दम् श्रीगास गाउँपालिकाको जातका आश्विन अष्टमी कालीपोखरीको जातका मौसी कृष्ण अष्टमी सिरासनीको भगवतीको जातका पौष पूर्णिमा श्री पञ्चायन देवताय दशमा विद्या परम वर्मको सारै वेद दश अवतार गुरुजी माता पिता दत्तको लुक्त गण्डकी बेदी सप्तमदिको सातौं बरी कोशीको गङ्गा शिवमाली भैडी घाती ठुली शीचक्र पुरा गर्णीको महापुछे गिरी शिखरको पारमा मौत छेदको भन्छन् बत्ती झेल मेल जहाँ बुलबुले मूल भितको तिम्रो जन्मस्थल छ यहाँ हो ज्योतिको दिव्य धाम काली गङ्गामा कसरी कुद्दछौ शालिग्राम बेसेडो किन बगरै बगरै हाँसले लेख फुकने छाया बग्ला शरीरमा तिरका वृक्ष झुक्ने घुम्छन् मेरै सैतैमा स्तोत्र तिम्रा पवित्र गङ्गा जस्तै शिखर बसी जनुको कोख भित्कै छोरा जस्तै गन बियगुका पाइलो लोटेका समको सिध मेरो गलाले मेरो श्रेष्ठमा स्वस्थाकार देऊ एउटै सानो हृदयमा पूर्णाकार देऊ यो एउटा जबले हो तपस्या गरेको पानी भैदा शिवतीको सुन पुष्टि भरेको अङ्गमा मेरी अमर बैकी शैलकी देवदासी लोटेका छन् दुर्गुल पीठमा केशराशि छाया हो स्वरिति वनमा फैने कर्म साधुप होस् कहिले काहीँ यस गाउँपालिकामा डुल्ने मोह होस् रूपलाई अमरपुरमा साँच्ने शिव होस् साँची मेरो जीवन कुटीमा तेलको दीप होस् बजेकी गोपिनी हौ कोही छैन साथमा घना घोर जङ्गल छ किन आयौ रातमा इष्टमित्र पतिपुतका घरमा खोज्दैछन् साना बालबच्चा घरमा रोदैछन् घरमै फर्की जाऊ मेरो पछि नआऊ बजेकी गोपिनी हौ कोही छैन साथमा घना घोर जङ्गल छ किन आयौ रातमा तिम्रो कालीपति केमा तिमी होइन र साथमा तिमी छैन र इष्टमित्रको पतिपुतको दुई दिनको मेला हो संसारमा बोलाउने यो त एउटा खेला हो तेलोका पति पायौँ हामी घरमा जाँदैनौँ भजौँ हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई भजौँ हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई भजौँ हरिलाई यो जिन्दगी भरिलाई भजौँ हरिलाई यो जिन्दगी भरिलाई भजौँ हरिलाई यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको भजौँ रामलाई पारी जाने कामलाई भजौँ रामलाई हाम्रो नमस्कार सबै देवी देवतालाई हाम्रो नमस्कार यो पनि कृष्णको त्यो पनि कृष्णको म पनि कृष्णको सारा संसार हरि सारा संसार कृष्णको हरि यो पनि रामको त्यो पनि रामको हरि सारा संसार शिवको
गुरु पूजयामि वासुदेवाय हृदयं पूजयामि पिता शशि पूजयामि राधा कृष्णाय शुभांग पूजयामि बुद्धि हो त मेरे लिखे पढ़े हमें लो पे मंगाचरण आदो देवकी देव गर्भ जननी गोपी गिरे वरदनम माया बोधन देवतापहरणं गोवैधनो धारणं कंससेदननं कौरवादि